यहाँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु यस भिडियो मार्फत प्राश र शिक्षक सेवा आयोगको तयारीको लागि महत्त्वपूर्ण सर्ट एन्ड स्विट प्रश्नोत्तर लिएर उपस्थित भएको छु कृपया भिडियोलाई हेरेर लाइक सेयर र कमेन्ट गर्न नबोल्नुहोला साथै यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु यस भिडियो शिक्षाको परिचय अन्तर्गत रहेको छ शिक्षाको परिचय अन्तर्गत हामीले एक पोइन्ट एकमा शिक्षाको अर्थ र परिभाषा जान्नुपर्ने हुन्छ शिक्षाको अर्थ र परिभाषा अन्तर्गत एक नम्बरमा हामीले शिक्षाको शाब्दिक अर्थ बुझ्नु पर्दछ शिक्षाको शाब्दिक अर्थ चाहिँ शिक्षा शब्द ल्याटिन भाषाबाट आएको हो शिक्षा शब्द ल्याटिन भाषाबाट आएको हो ल्याटिन भाषाको तिन शब्द मिलेर शिक्षा शब्द बनेको छ भन्ने हामीले बुझ्नु पर्दछ ल्याटिन भाषाको तिन शब्द एकमा एजुकेटम इडियु प्लस केटम दुईमा एडुकेयर इ प्लस ड्युकेयर र तिनमा एडुसियर इ प्लस डिसियर मिलेर ल्याटिन भाषाको तिन शब्द एजुकेटम एडुकेयर र एडुसियर मिलेर शिक्षा शब्द बनेको छ जसको अर्थ हुन्छ बाहिर निकाल्नु माथि उठाउनु र विकसित गर्नु शिक्षा शब्द ल्याटिन भाषाबाट आएको तिन शब्द मिलेर बनेको जसको अर्थ बाहिर निकाल्नु माथि उठाउनु र विकसित गर्नु भन्ने कुरा हामीले बुझ्नु पर्दछ र शिक्षा शब्द संस्कृतको सिच शब्दबाट बनेको हो जसको अर्थ सिकाउनु जान्नु र सिक्नु हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ शिक्षा संस्कृतको शिष शब्दबाट बनेको जसको अर्थ सिकाउनु जान्नु सिक्नु यसमा हामीले संस्कृतको शिक्ष शब्दबाट बनेको र सिक्नु भन्ने बुझ्नु जरुरी हुन्छ र यसमा हामीले सबैभन्दा जान्नुपर्ने कुरा भनेको शिक्षा ल्याटिन भाषाबाट आएको र यसको अर्थ बाहिर निकाल्नु भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ यसमा सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको शिक्षाको शाब्दिक अर्थ शिक्षा ल्याटिन भाषाबाट आएको र बाहिर निकाल्नु भन्ने अर्थ हुन्छ र दुईमा हामीले जान्नुपर्ने कुरा भनेको शिक्षाको सङ्कुचित अर्थ रहेको छ विद्यालयमा दिइने शिक्षा विद्यालय शिक्षा के हो भन्दा शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्दछ विद्यालय शिक्षा के हो भन्दा शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्दछ जुन चाहिँ निश्चित घेराभित्र रह सिकिने हुन्छ निश्चित समय र घेराभित्र रहेर सीमाभित्र रहेर हामीले सिकिने शिक्षा के हो भन्दा शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत हामीले बुझ्न जरुरी हुन्छ र औपचारिक संस्थाले दिने ज्ञान सिप पनि शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत पर्दछ शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत विद्यालय शिक्षा निश्चित घेराभित्र सिकिने औपचारिक संस्थाले दिने ज्ञान सिप आदिलाई हामीले शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत बुझ्नु पर्दछ र तिन नम्बरमा रहेको छ शिक्षाको व्यापक अर्थ औपचारिक र अनौपचारिक दुवै तबरबाट सिकिने औपचारिक होस् या अनौपचारिक दुवै तबरबाट सिकिने शिक्षा चाहिँ शिक्षाको व्यापक अर्थ अन्तर्गत पर्दछ भनेर हामीले बुझ्न जरुरी हुन्छ र जन्मेदेखि नम्बरिन जेलसम्म निरन्तर चलिरहने जीवन पर्यन्त शिक्षा पनि शिक्षाको व्यापक अर्थ अन्तर्गत रहेको छ जन्मेदेखि हामीले नम्बरिन जेलसम्म जे कुराहरू सिक्छौँ त्यो सबै शिक्षा हो भन्नु चाहिँ शिक्षाको व्यापक अर्थ अन्तर्गत रहेको छ जस्तै यसमा हामीले उदाहरण हेर्नको लागि जोन लकको जीवन नै शिक्षा जीवन नै शिक्षा हो भनेर कसले भनेका छन् भन्दा जोन लकले भनेका छन् त्यसैले जोन लकको जीवन नै शिक्षा भन्नु यो शिक्षाको व्यापक अर्थ अन्तर्गत रहेको छ अर्को डमभिलले शिक्षाबाट व्यक्तिलाई जन्मदेखि मृत्युसम्म प्रभाव पार्दछ भनेर शिक्षाबाट ती व्यक्तिलाई जन्मदेखि मृत्युसम्म प्रभाव पार्दछ भनेर कसको भनाइ हो भन्दा डमभिलको भनाइरहेको छ शिक्षाबाट व्यक्तिलाई जन्मदेखि मृत्युसम्म प्रभाव पार्दछ भन्नु पनि शिक्षाको व्यापक अर्थ अन्तर्गत रहेको छ र यो परिभाषा चाहिँ डम्भिलको रहेको छ र अर्को कम्युनियसको शिक्षाबाट मानिसको सम्पूर्णताको विकास हुन्छ शिक्षाबाट मानिसको सम्पूर्णताको विकास हुन्छ भन्नु पनि शिक्षाको व्यापक अर्थ अन्तर्गत रहेको छ र यो परिभाषा कम्युनियसको रहेको छ र चार नम्बरमा हामीले शिक्षाको विश्लेषणात्मक अर्थ जान्नुपर्ने हुन्छ शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत शिक्षा गतिशील प्रक्रिया हो शिक्षा गतिशील प्रक्रिया हो भन्नु पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत पर्दछ शिक्षा स्कुलमा मात्र सीमित हुँदैन भनेर भन्नु पनि शिक्षाको विश्लेषणात्मक अर्थ हो शिक्षा स्कुलमा मात्र सीमित नभई जु जुनसुकै समयमा पनि सिक्न सकिन्छ शिक्षाले अन्तर्निहित प्रतिभाको विकास गर्छ भन्नु पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत रहेको छ शिक्षाले अन्तर्निहित प्रतिभाको विकास गर्छ भन्नु पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत रहेको छ र जे एडमसनको त्रिमुखी प्रक्रिया प्रकृति समाज र नैतिकता पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत पर्दछ जे एडमसनको त्रिमुखी प्रक्रिया पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत बदछ शिक्षा चाहिँ ची त्रिमुखी प्रक्रिया हो भनेर जे एडमसनले परिभाषित गरेका छन् जसमा त्रिमुखी अन्त प्रक्रिया अन्तर्गत चाहिँ प्रकृति समाज र नैतिकता पर्दछ र जोन डिबेको त्रिमुखी प्रक्रिया अन्तर्गत शिक्षक विद्यार्थी र समाज रहेको छ जोन डिबेले पनि शिक्षालाई त्रिमुखी प्रक्रिया मानेका छन् जसमा शिक्षक विद्यार्थी र समाज पर्दछ जोन डेबीको त्रिमुखी प्रक्रिया पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत पर्दछ अर्को हर्बर्ट स्पेन्सरको पूर्ण जीवनको तयारी पनि शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत पर्दछ पूर्ण जीवनको तयारी शिक्षा हो भनेर हर्बर्ट स्पेन्सरले परिभाषित गरेका छन् जुन चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत पर्दछ र काठको भविष्यको तयारी भविष्यको तयारी नै शिक्षा हो भनेर कान्टले परिभाषित गरेका छन् जुन शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत पर्दछ र हामीले शिक्षाको परिभाषाहरू हेरौँ गीताले पृथ्वीमा ज्ञानभन्दा शुद्ध केही छैन भनिन् भन्दा यहाँ पृथ्वीमा ज्ञानभन्दा शुद्ध केही छैन भनेर शिक्षाको परिभाषा केले गरेको छ भन्दा भागवत गीताले रहेको छ त्यसलाई हामीले छोटो रूपमा बुझ्नका लागि गीताले पृथ्वीमा ज्ञानभन्दा शुद्ध केही छैन भनिन् भनेर हामीले बुझ्न जरुरी हुन्छ पृथ्वीमा ज्ञानभन्दा शुद्ध केही छैन भागवत गीता शङ्कराचार्यको आत्मानुभूति नै शिक्षा हो आत्मानुभूति नै शिक्षा हो भनेर शिक्षाको लागि परिभाषित गर्ने व्यक्ति भनेको शङ्कराचार्य हो यसलाई हामीले शङ्कराचार्यको आत्मानुभूति नै शिक्षा हो भनेर छोटो रूपमा बुझ्न सक्छौँ कम्युनिस्टले शिक्षाबाट सिङ्गो मानिसको विकास गरे शिक्षाबाट सिङ्गो मानिसको विकास हुन्छ भनेर परिभाषित गर्ने को भन्दा कम्युनिस्ट हो र यसलाई हामीले बुझ्नको लागि कम्युनिस्टले शिक्षाबाट सिङ्गो मानिसको विकास गरे भनेर बुझ्न सकिन्छ र अर्को रहेको छ जोन डिबेको जीवनको तयारी नभई आफै जीवन भएको शिक्षा चाहिँ जीवनको तयारी नभई आफै जीवन हो भनेर परिभाषित गर्ने जोन डिबे रहेका छन् यसलाई हामीले बुझ्नको लागि जोन डिबेको जीवनको तयारी नभई आफै जीवन भएको भनेर बुझ्न सक्छौँ र अर्को सोक्रेटसले सर्वमान्य विचारलाई प्रस्फुटन गराए भनेछ सर्वमान्य विचारलाई प्रस्फुटन गराउनु शिक्षा हो भनेर परिभाषित गर्ने सोक्रेटस हुन् र यसलाई हामीले सोक्रेटसले सर्वमान्य विचारलाई प्रस्फुटन गराए भनेर बुझ्न सकिन्छ र काण्डको सम्पूर्णताको विकास सम्पूर्णताको विकास नै शिक्षा हो भनेर कसले परिभाषित गरे भन्दा काण्डको रहेको छ र यसलाई हामीले बुझ्नको लागि काण्डको सम्पूर्णताको विकास भनेर बुझ्न सकिन्छ र हर्वटले असल नैतिक चरित्रको विकास गरे शिक्षाबाट चाहिँ असल नैतिक चरित्रको विकास गर्न सकिन्छ भनेर परिभाषित गर्ने को हुन् भन्दा हर्वट रहेका छन् र हामीले सर्टकटमा बुझ्नको लागि हर्वटले असल नैतिक चरित्रको विकास गरे भनेर बुझ्न नौण सकिन्छ हर्वर्टले असल नैतिक चरित्रको विकास गरे र अर्को ऋगवेदले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ शिक्षाले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेर कसले भन्यो भन्दा ऋग्वेदले को भनाइरहेको छ र यसलाई हामीले बुझ्नको लागि ऋग्वेदले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेर बुझ्नु पर्दछ रिग व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ र अर्को उपनिषद्मा शिक्षा स्वतन्त्रता रहेको छ शिक्षा स्वतन्त्रता हो भनेर कसले परिभाषित गर्यो भन्दा उपनिषदमा रहेको छ शिक्षा स्वतन्त्रता हो भनेर परिभाषित गर्ने उपनिषद रहेको छ त्यसैले यसलाई हामीले सर्टकटमा बुझ्नका लागि उपनिषदमा शिक्षा स्वतन्त्रता भनेर बुझ्न सकिन्छ र कौटिल्यको रहेको छ कौटिल्यको शिक्षा देशको तालिम र राष्ट्रप्रतिको माया शिक्षा चाहिँ देशको तालिम र राष्ट्रप्रतिको माया हो भनेर कसले परिभाषित गर्यो भन्दा कौटिल्यले परिभाषित गरेको छ कौटिल्यको शिक्षा देशको तालिम र राष्ट्रपतिको माया भनेर यसलाई हामीले यसरी बुझ्न सक्छौँ फ्रो फ्रो वने वने र फ्रोबेलले बालकको आन्तरिक गुणलाई बाहिर निकाले शिक्षाले बालकको आन्तरिक गुणलाई बाहिर निकाल्छ भनेर परिभाषित गर्ने को हो भन्दा फ्रोबेल रहेको छ बालकको आन्तरिक गुणलाई बाहिर निकाल्नु शिक्षा भनेर भन्ने व्यक्ति फ्रोबेल रहेको छ त्यसैले यसलाई हामीले बुझ्नका लागि फ्रोबेलले बालकको आन्तरिक गुणलाई बाहिर निकाले भनेर बुझ्न सकिन्छ रुसोको शिक्षा बानीको निर्माण शिक्षा बानीको निर्माण हो भनेर परिभाषित गर्ने को हो भन्दा रुसो रहेको छ र यसलाई हामीले बुझ्नको लागि रुसुको शिक्षा बानीको निर्माण भनेर यसरी बुझ्न सक्छौँ शिक्षा बानीको निर्माण रुसुको भनाइ रुसुको शिक्षा बानीको निर्माण भनेर यसरी हामीले बुझ्न सक्छौँ र पेस्तोलोजीले आन्तरिक शक्तिको विकास भनेको आन्तरिक शक्तिको विकास नै शिक्षा हो भने शिक्षाले आन्तरिक शक्तिको विकास गर्छ भनेर पेस्तोलोजीले परिभाषित गरेको छ यसलाई हामीले बुझ्नको लागि पेस्तोलोजीले आन्तरिक शक्तिको विकास गरे भनेर हामीले बुझ्न सक्छौँ आजको भिडियो यति नै रहेको छ भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अन्य भिडियोका साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद